तपाईहरु सिद्धान्त र विचार लिएर मात्रै हर्क र बालेन्जीहरु आउनु होला। धेरैभन्दा धेरै युवाहरुको पार्टी खोलौँ, त्यो पार्टीले चाहिँ नेपालको समस्या कसरी हल गर्छ, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बहादुर बोहरा ब्रह्माण्ड हुनुहुन्छ। ब्रह्माण्डजी स्वागत छ। धन्यवाद। धेरै खालका विषयवस्तुहरू बजारमा चर्चा छ। मान्छेका पारिवारिक जीवनशैली कस्तो हुनुपर्छ, सर्वहारा वर्गको अधिनायकत्व के हो, सर्वहारा वर्गका आधारभूत मान्यता दृष्टिकोणहरू, विशेषतः मार्क्सवादी दृष्टिकोण अन्तर्गत त्यो वर्गलाई कसरी हेरिनुपर्छ र त्यो वर्ग कसरी काम गर्नुपर्छ, त्यसका जीवनशैली, त्यसका कार्यशैली, त्यसका सोच्ने तरिका, हैन, यी सारा कुराहरूबारे मार्क्सवादले एउटा गजबले व्याख्या गर्छ र त्यो पढेर त्यसमाथि अझ उन्नत खालको सङ्घर्ष माओवादलाई पनि मिसाएर मुलुकमा सारा कायापलट गरेर क्रान्ति गरेर परिवर्तन गरेर यो गणतन्त्र ल्याएको हो। यो नै आजको समृद्ध समयको युगको एउटा समृद्ध व्यवस्था हो, व्यवस्थित र उन्नत व्यवस्था हो भनेर जसरी पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध गर्नुभयो र आजको परिस्थिति पैदा भएको छ। यो अवस्थामा आएर उहाँको जीवनशैली र कार्यशैलीमाथि उहाँका पारिवारिक बिहे कार्य व्रतबन्ध भोज भतेर आदि कुराहरू नेपालको राष्ट्रिय राजनीतिमा बहस र आलोचनाको विषय भएको छ। के भएको हो यो तपाईँ कसरी हेर्नुहुन्छ? अब मूलत मैले बुझ्ने के हो भने जुन प्रचण्डको नातिनीको विवाह चर्चा नै हो। अब प्रचण्ड कति कम्युनिस्ट चारित्रिक भयो भएनन् भन्ने एउटा प्रश्न होला। म चाहिँ यसलाई फरक कोणबाट हेर्दिनँ, यो स्वाभाविक देख्छु म। मैले बुझेको सर्वहारा वर्गको चरित्र भनेको अग्रगामी चरित्र हो। त्यो सर्वहारा वर्गको नेतृत्व यो सत्तामा पुगे कि पुगेन र स्वयं प्रचण्ड सर्वहारा चरित्रको हुन् कि होइनन्, त्यो एउटा दृष्टिकोण होला। मेरो दृष्टिकोणमा प्रचण्ड सर्वहारा वर्गको नेतृत्व गर्न लायक मैले चाहिँ अहिले देख्दिनँ। त्यसकारण उहाँको नातिनीलाई जोडेर अहिले जुन चर्चा भएको छ, अब उहाँको चरित्र अनुसार अब उहाँले परिवारलाई जुन संस्कार दिनुभयो त्यो स्वाभाविक देख्छु म। सर्वहारा वर्गको चरित्र नेपालका कम्युनिस्टहरू अपवाद बाहेक, जस्तो मनमोहन अधिकारीदेखि लिएर अरूले सत्ता चलाएको त देखिएन। यद्यपि प्रजातान्त्रिक अभ्यास गरेर आएका नेतृत्वहरूमा पनि प्रचण्डको जुन चरित्र अहिले एउटा खुला उदारवादी अर्थतन्त्रको पक्षधरहरूले गर्ने क्रियाकलापहरू, जो चरित्रहरू उहाँले प्रदर्शन गर्नुभएको छ, सायद नेपालको हकमा त बिपीले नि त्यस्तो गरेनन् होला। मतलब प्रचण्ड जे सैद्धान्तिक आवरणमा युद्धकालदेखि आजसम्म आफूलाई उभ्याएर विचार सिद्धान्त र दृष्टिकोणको कुरा गर्नुहुन्छ, यो उहाँको नक्कली अभिनय हो। त्यही देखियो। आफू सत्तामा पुग्नको लागि चाहिँ उहाँले सर्वहारा वर्गको खोल ओढेको नै देखियो। यो त अहिले त एकदम त्यो ओपन सेक्रेट जस्तो। यो कति भारी पर्न जान्छ यस्तो खालको अभिनय राजनीतिमा कतिको भारी पर्न सक्ने रहेछ नेपालको अनुभवमा? विशेष गरी अब कम्युनिस्टहरूलाई भारी पर्ने स्वाभाविक भइहाल्यो, हैन। मार्क्सले जुन एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको थियो र सर्वहारा वर्गको अधिनायकत्वको सरकार गठन गर्नुपर्छ भनेर मार्क्सको परिकल्पनामा, जसरी पछि अब लेनिनहरू स्टालिनहरू आए, पछिल्लो चरण चाहिँ चीनमा माओको उदयपछि आज विश्वको दोस्रो शक्तिशाली जो चीन भयो र नेपालमा चीनको उदाहरण लिएर जो माओको चाहिँ दीर्घकालीन जनयुद्धको बाटो प्रचण्डले अँगालेर अगाडि बढाए, यो त अहिलेसम्मकै कम्युनिस्ट पार्टीको चाहिँ अपहेलना गरेको भयो, हैन। कभरमा चाहिँ सर्वहारा वर्गको कभरमा चाहिँ पुँजीपतिहरूको चरित्रलाई अँगाल्नु भनेको त यो त प्रचण्ड र सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई धक्का हो। यो धक्काले कस्तो खालको संरचना खडा गर्छ अब नेपालको राजनीतिमा? अनि मुख्यतया अब यो एकल ध्रुवीय त मजा भयो नि त, कम्युनिस्ट आन्दोलन धक्का खाँदा हो त, यस्तो नेतृत्व पतन हुँदा हो, प्रचण्ड जस्तो, केपी ओली जस्तो, वामदेव गौतम जस्तो, बाबुराम भट्टराई त अब यो कम्युनिस्ट आन्दोलन भन्ने नै छैन, के भन्दै हुन्छ फेरि हिजो अस्ति, हैन। अब त कम्युनिस्ट माओवादी गर्दै हुनुहुन्छ, अरू फेरि के भन्दै हुनुहुन्छ, हैन। यस्तो खालको आफ्नै जीवनकालमा कम्युनिस्ट भनेर उदय भएर मानिसहरूको बलिदानबाट स्थापित भएर आजै आफ्नै जीवनकालमै पतन भएको
सायद यो बडा रोचक आन्दोलन नेपाली मात्रै होइन विश्व कम्युनिस्ट आन्दोलनकै एउटा रोचक पाठ होला, यो घटना होला जस्तो लाग्छ। त यस्तो बेला धक्का खाइसकेपछि अरूलाई त भैँटामा घाम लाग्ने स्थिति भयो। मुख्यतया अब यसको कस्तो जग बन्न सक्छ होइन, यसको मुख्यतया एउटै कुरा हो, साम्राज्यवादी शक्तिको जो रणनीति हो त्यो रणनीतिले नै नेपालमा सफलता पाउने हो। त्यो भनेको नेपाल जहिले पनि उनीहरूको चाहिँ अधीनस्थ रहने गरेको स्थिति नै बलियो भएर जाने हो। यो भनेको प्रचण्डले यो चरित्र देखाउनु अथवा कम्युनिस्टहरूले चाहिँ यो आवरणमा आफूलाई अगाडि बढाइरहनु भनेको त साम्राज्यवादी शक्तिहरूको रणनीति हाबी हुने हो। यद्यपि यसलाई चाहिँ पछिल्लो चरण अब बौद्ध हृदय कोणबाट अभ्यासहरू भइरहेको छ। पश्चिमी साम्राज्यवादीको विकल्पमा चाहिँ अहिले रुस, चीन, भारत लगायत चाहिँ अर्को एउटा चौथो धारको विकास भइरहेको छ। त्यो चौथो धारको विकास भनेको चाहिँ विश्वका धेरै कोणहरू चाहिँ एउटा सर्वशक्तिमान भएर जानुपर्छ र विश्वको समानुपातिक विकास हुनुपर्छ। साना ठुला चाहिँ भूगोलको आधारमा अथवा जनसङ्ख्याको आधारमा कुनै पनि राष्ट्र चाहिँ कसैको अधीनस्थ हुने, कुनैले चाहिँ लिड गर्ने भन्ने कुरा हुँदैन भन्ने विषयलाई यसले धक्का दिन्छ। नेपाल जस्तो चाहिँ अब विश्वकै सबैभन्दा गरिब राष्ट्र झन् यो चाहिँ अब पश्चिमाहरूको चङ्गुलमा पर्दै जान्छ। यसको भविष्य त त्यही नै देखिन्छ। ब्रह्मानन्दजी, एउटा मलाई तपाईँसँग कुराकानी गर्दै गर्दा जिज्ञासा राख्न मन छ। तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू चासोहरू बारे पनि त्यति नै जानकारी राख्नुहुन्छ र आफ्ना बहसहरू विमर्शहरूमा उत्रदै आउनुभएको मैले देखेको छु। प्रचण्ड चाहिँ सत्तामा हुनुहुन्छ, उहाँ कसरी सत्तामा हुनुहुन्छ भन्ने कुरा लगभग स्पष्ट छ, जग जाहेर छ। ओलीजी प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षमा भएर पनि ओली कुन पोजिसनमा हुनुहुन्छ, उहाँका पछाडिका देशी विदेशी कुरा के हुन् भन्ने लगभग नेपाली राजनीतिको इतिहासमा छिपेको छैन। वामदेव सिपिजीहरू कहाँ हुनुहुन्छ त्यो अर्कै पाटो हो। तर यहाँ एउटा विरोधाभास खडा छ, मधेसवादी दलहरू कहाँ छन् त्यो पनि लगभग धेरैले विमर्श गरिसकेका छन्। तर यहाँ बाबुराम भट्टराई कहाँ छन् भन्ने कुरा चाहिँ अझै छलफलको विषय नै बनेको देखिन्छ। बिचमा बाबुराम के थिए, बाबुरामलाई के भनियो, बाबुराम आफैले के गरे, के भन्दै उनी नयाँ शक्ति बनाउँदै हिँडे र उनी अहिले के भइरहेका छन् भन्ने सन्दर्भमा अलिकति बाबुराम केन्द्रित बहस गरौँ कि जस्तो मलाई लागेको छ। ठिक छ। प्रचण्डभित्र भएको बचे खुचेको थोरै वाममार्गी चेतनाकै हत्या गर्ने हिसाबले प्रचण्डलाई माओवादीमा कसले जोड दिँदैछ बताइदिनुहोस् त। प्रचण्ड बाबुराम भट्टराई अहिले के भूमिका गर्दै हुनुहुन्छ? अब मुख्यतया अब नेपालको माओवादी जनयुद्धको त्यसको बहसकर्ता त प्रचण्ड नै भएको देखिन्छ। अब यद्यपि प्रचण्ड र बाबुराम 52 सालसम्म आइपुग्दाखेरि अब उहाँहरूको पृष्ठभूमिको बारेमा म त्यति जानकार छैन। अब बाबुराम भट्टराईको डिजाइनमा अब बाबुराम भट्टराई त अब जे उनको उत्पादन भन्ने देखियो। अब उहाँका गुरु एसडी मुनि भन्ने अहिलेसम्म बुझिया छ। त्यो प्लान अन्तर्गत प्रचण्डलाई ल्याइएको हो, कम्युनिस्ट बनाएर ल्याइएको हो भने बाबुराम चाहिँ मुख्य शक्तिको रूपमा हामीले बुझ्नु पर्ला। अब यसको पृष्ठभूमि हामीलाई थाहा होइन। मैले तपाईँले त्यो भन्दै गर्दा नि मैले केमा जोड गरेको भने उनी भएभरका सबै गरिसकेर माओवादी भन्नेको औचित्यै छैन भनेर अन्य पार्टी बनाएर समाजवादी बनेर उपेन्द्र यादवकामा गएर चुनाव एक आँखो आफ्नै चुनाव चिन्ह लिएर अनेक गर्नुभयो बाबुराम भट्टराईले। र आज उहाँ माओवादीमै फर्किँदै हुनुहुन्छ र पार्टी एकता गर्दै हुनुहुन्छ। तर उहाँ भन्दै हुनुहुन्छ के, अघि तपाईँले भनिहाल्नुभयो कम्युनिस्ट आन्दोलनबारे उहाँ के भन्दै हुनुहुन्छ भनेपछि त अलिकति बच्चे खुच्चेको प्रचण्डभित्रको वाम चेतनालाई पनि कोल्याप्स गर्ने हिसाबले बाबुराम यहाँ जोडिनु भएको हो कि क्या हो भन्ने प्रश्न अहिले जटिल रूपमा उठो क्या। तपाईँ के भन्नुहुन्छ यसमा? अब बाबुराम भट्टराईलाई दार्शनिक कोणबाट बुझ्न खोज्ने हो भने मैले चाहिँ बाबुराम भट्टराईलाई यो आधुनिक शिक्षाको अग्रजको रूपमा पाउँछु। यद्यपि होला उहाँले चाहिँ विश्वको चाहिँ राजनीतिक दर्शनलाई अध्ययन गरेर अब पहिले निष्कर्षमा पुग्नु भएको थियो कि अब अहिले आउँदाखेरि उहाँले विश्वमा कम्युनिस्ट भन्ने अब नहुँदो रहेछ, साम्यवाद भनेको चाहिँ असम्भव रहेछ र अब विश्वमा कम्युनिस्ट रहँदैन भनेर अहिले निष्कर्षमा पुग्नु भयो हो। अब यो बाबुराम भट्टराई नै जान्नु होला। तर बाबुराम भट्टराई अहिले किन माओवादीभित्र हाबी हुनुभयो र वाममा बाबुराम भट्टराई कसरी मिसिन सक्नुहुन्छ भन्ने कुरा त बाबुराम भट्टराईले अलि पहिलादेखि नै भन्नुभएको विषय चाहिँ कम्युनिस्ट पार्टीलाई शास्त्रीय रूपले अगाडि बढाउनु हुँदैन भन्ने जो उहाँको धार थियो। अहिले अघि तपाईँले सुरुमा भन्नुभएको जस्तो प्रचण्डको चरित्रलाई लिएर
प्रचण्ड पनि एक किसिमको अग्रगामी भएको यदि बाबुरामले देख्नुभएको हो भने त्यो प्रचण्डको चाहिँ डाइनामिकतालाई चाहिँ अब मर्न दिनुहुन्न भन्ने हिसाबले नेपालमा अब कम्युनिस्ट पार्टी होइन नयाँ राज्य सत्ताको चाहिँ एउटा कन्सेप्ट बाबुराम भट्टराईले अगाडि बढाउन खोजेको देखिन्छ। अब यसमा बाबुराम भट्टराईजीको चाहिँ खुला उदारवादी अर्थतन्त्रले मात्रै पुग्छ भन्ने पनि उहाँको देखिएन। समाजवादमै जानुपर्छ, हामी समाजवादबाटै विश्वको चाहिँ समृद्धि सम्भव छ भन्ने बाबुराम भट्टराईको अहिले पहिलो प्रारम्भिक उहाँको चाहिँ प्रक्षेपणबाट देखियो, जो उहाँले कम्युनिस्ट सिद्धिँदैछ। हाम्रो चाहिँ साम्यवाद यो सपना रहेछ, साम्यवाद असम्भव रहेछ, समाजवादबाट नै विश्वका चाहिँ नागरिकको समृद्धि हुन्छ भन्ने जो बाबुराम भट्टराईले विचार प्रस्तुत गरिरहनु भएको छ, प्रचण्डलाई त्यो लाइनमा ल्याउनको लागि बाबुराम भट्टराईको चाहिँ अन्तिम कोसिस जस्तो मलाई लाग्छ। यो कोसिसले कता लान्छ त? तपाईँ के देख्नुहुन्छ बाबुरामका तर्कहरूमा, बाबुरामले उठाएका विषयहरूमा? अब साम्यवाद पनि सम्भव छैन, कम्युनिस्ट आन्दोलन पनि सम्भव छैन, अब कम्युनिस्टको अस्तित्व सम्भव छैन भन्ने जुन खालको बाबुरामको निष्कर्ष छ, यसबारे तपाईँ के भन्नुहुन्छ? अब समाजवादको व्याख्या जसरी बाबुराम भट्टराईले प्रारम्भिक चरणमा गरिरहनु भएको छ नि, उहाँले खुला उदारवादी अर्थतन्त्रको नि विरोध गर्नुभएको छ, समाजवादी अर्थतन्त्रको अहिलेलाई बहस गर्नुभएको छ। मैले देखिरहेको बाबुराम भट्टराईले चाहिँ लक्षित कता गरिरहेको जस्तो मलाई लाग्छ भने नेपाल दक्षिण कोरियाको मोडल त्यतातिर चाहिँ लिएर जान खोजिरहेको र नेपालले अब त्यसको अर्को कोण जो असंलग्न परराष्ट्र नीति लियो नि, नेपालले असंलग्न परराष्ट्र नीति होइन संलग्न भएर शक्ति राष्ट्रहरू कुनै न कुनैसँग संलग्न भएर चाहिँ नेपाललाई दक्षिण कोरियाको मोडलमा लिएर जाने र एक किसिमको सरकार र चाहिँ समुदाय नियन्त्रित अर्थतन्त्रको चाहिँ विकासद्वारा समानुपातिक वितरण प्रणालीद्वारा चाहिँ नागरिकको आर्थिक समृद्धिको बाटो बाबुराम भट्टराईले लिएको हो कि भन्ने चाहिँ अहिले उहाँको जुन अभिव्यक्तले मैले चाहिँ त्यसरी बुझ्छु। ठिक छ, बाबुराम एउटा बौद्धिक खुराक दिन सक्ने व्यक्तित्व हुनुहुन्छ, उहाँले दिनुभयो, एउटा बहस उठेको छ, उहाँ आलोचनाको केन्द्रमा पनि हुनुहुन्छ। तर तपाईँ के भन्नुहुन्छ, समाधान के हो? त्यसरी समाधान हुन्छ त? दक्षिण कोरियाको विकल्प स्टाइलको विकल्प नेपालमा दिएर नेपालको समस्या समाधान हुन्छ? तपाईँको पार्टी र तपाईँ के भन्नुहुन्छ? होइन, मेरो पार्टी भन्दा पनि मेरो पार्टीको त पौष 9 र 10 गते पछि मात्रै हामीले आधिकारिक रूपमा निकाल्छौँ। नेपाल मानौँ दक्षिण कोरियन मोडलमा गयो भने ठिक कि बेठिक होइन, एउटा बहस हामी पार्टीको तर्फबाट पक्कै उठाउँछौँ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अहिलेको तुलना गर्दाखेरि जुन एउटा कम्प्रोमाइजमा माओवादी जनयुद्ध कम्प्रोमाइजमा आयो होइन, उहाँहरू तिनटै पार्टीले भनिरहनु भएको छ मेजर पार्टीहरू। यद्यपि पूर्व राजाले पनि त्यो कम्प्रोमाइजलाई स्वीकारेको जस्तो देखियो, गणतन्त्रको लागि उहाँले नै बाटो सहज बनाइदिएको पनि देखियो। तुलनात्मक रूपमा दक्षिण कोरियाली मोडल अहिलेलाई यो नै नेपालको दीर्घकालीन विकासको मार्ग हो भन्ने म भन्दिनँ। अहिलेको निकास चाहिँ दक्षिण कोरियाली मोडल निकास हुनसक्छ, तर संलग्न परराष्ट्र नीतिमा चाहिँ हामी जानैपर्छ। मेरो बुझाइ त्यो छ, असंलग्न परराष्ट्र नीति छोड्नुपर्छ हामीले। यदि संलग्न परराष्ट्र नीति जाँदा कता जाने त? संलग्न परराष्ट्र नीति जाँदा बहुध्रुवीय कोण भन्छौँ नि हामी, साम्राज्यवादी शक्ति एकल ध्रुवीय शक्ति थियो, अब बहुध्रुवीय शक्ति जो रुस, चीन र भारतले अभ्यास गर्दैछ, यसमा चाहिँ अरब राष्ट्रहरू पनि सम्मिलित हुँदैछन्। यसले चाहिँ साम्राज्यवादभन्दा बाहेकका ध्रुवीय शक्तिहरूको नेतृत्व गर्छ। यो भनेको चाहिँ हामी रुस, चीन, अहिलेलाई भारतको पक्षमा नेपाल जानुपर्छ। अब असंलग्न परराष्ट्र नीतिले अब नेपाललाई काम गर्दैन भन्ने निष्कर्ष हो? एकदम। तर एक थरी मान्छेहरू त अब यो असंलग्न परराष्ट्र नीतिको कुरालाई चाहिँ जोडतोडका साथ उठाउनुपर्छ र नेपाललाई जतिसक्दो छिटो शान्ति क्षेत्र घोषणा, पुनः शान्ति क्षेत्र घोषणा गराउनुपर्छ भन्ने खालको अभिव्यक्ति पनि दिइराखेको हामी सुन्छौँ। कूटनीतिक र राजनीतिक क्षेत्रका मान्छेहरू यसो भनिरहेको। त्यो त असाध्यै कमजोर तर्क हो। हामी त अहिलेसम्म असंलग्न परराष्ट्र नीतिमै रहेर त नेपालको हालत यो भयो नि। अब नीति परराष्ट्र नीति असंलग्न, तर यहाँ चाहिँ विश्वका शक्ति राष्ट्रहरू संलग्न भएकै कारण त नेपालको हालत यो भयो नि। भनेपछि अब वारपार गर्नुपर्छ, वारपार गर्नुपर्छ, संलग्न हुनुपर्छ, कता हो आफ्नो किता क्लियर गरेर वारपार हुनुपर्छ हो। किनभने तपाईँको कुरा हो संलग्न भनेको चाहिँ फेरि अमेरिकासँग चाहिँ हामी पुरै टाढा रहनुपर्छ भन्ने कुरा पनि होइन। होइन, उसको साम्राज्यवादी चरित्रको हिसाबमा हामी टाढा रहनु पर्यो।
त्यो भनेको चाहिँ मुख्य गरी चाहिँ आफूभन्दा बाहेक अरू राष्ट्रहरूलाई विशेष गरी चाहिँ अब दक्षिण एसियालाई कमान्ड कन्ट्रोल गर्ने उसको नीति देखिन्छ, त्यो नीतिको विरोध गर्न पर्यो र नेपालबाट चीन, भारत, अन्य देशहरूका विरुद्ध चाहिँ गतिविधि गर्नको निमित्त कुनै पनि शक्तिलाई स्थान दिनुहुन्न भन्ने कुरा हो भने नेपालमा फेरि पछि एक चरण चीनले मलेसिया बनाउन पनि सक्छ। त्यस अवस्थामा हामीले चीनलाई बायस गर्न पनि सक्नुपर्छ। जस्तो भारत नेपालको अहिलेसम्मको विकास अवरोधमा भारत देखिया छ हैन, भारतको त हामीले पटक पटक चाहिँ नेपाल नीतिको विरोध गरिरहेका छौँ। भारतका नागरिकसँग त नेपाली नागरिकको सम्बन्ध त्यत्रो छ नि, भावनात्मक सम्बन्ध पनि छ नि हैन, राष्ट्र राष्ट्रको सम्बन्ध पनि छ। तर भारतको नेपाल नीतिको हामीले विरोध गरिरहेका छौँ र भारतको विरोध गर्नु नै नेपाली राष्ट्रवादी हुनु हो भनेर चाहिँ त्यो विरोध पनि भइरहेको छ, त्यो गलत हो भन्ने कुरा पनि छ। अब अमेरिकालाई पनि त्यही हिसाबले चाहिँ हामीले हेर्नु पर्यो। त्यसकारण नेपाल विश्वको चाहिँ शक्तिशाली राष्ट्रहरू विशेष गरी चाहिँ नेपाल आत्मनिर्भर हैन, अब हुन सक्ने विषयवस्तुहरूमा जुन जुन विषयमा जस्तो अब कृषिमा हामी आत्मनिर्भर हुन सक्छौँ, पर्यटनको चरम विकास गर्न सक्छौँ, प्राकृतिक स्रोत र साधनको चाहिँ भरपुर प्रयोगमा हामी अगाडि बढ्न सक्छौँ। त्यो नेपालको एउटा आर्थिक विकास नहुन्जेलसम्म चाहिँ हामी संलग्न परराष्ट्र नीति, अब अमेरिकाको प्रणाली पनि हामीले भित्राउनु पर्ने हुनसक्छ, चीनको प्रणालीदेखि लिएर भारतकोदेखि लिएर विश्वका जुन जुन राष्ट्रले टेक्नोलोजीहरू विकास गरेको छ त्यो टेक्नोलोजीलाई नेपालमा भित्राउन हामीले चाहिँ यदि सकेको खण्डमा त्यो चाहिँ असंलग्न परराष्ट्र नीति मार्फत त्यो अगाडि बढ्ने भन्दाखेरि संलग्नबाट चाहिँ सहज हुन्छ। तपाईँले यसो भन्नुभयो कि अब यसैलाई अलिक गम्भीर रूपमा बहस गर्ने हो भने राष्ट्रभित्रका सम्पूर्ण स्रोत र साधनलाई उपयोग साधन संरचनाहरू चाहिँ हाम्रा स्खलित हुँदै गएका छन्। एकदम सेनापतिमाथि अहिलेको नेपाली सेनाको सेनापतिमाथि मात्रै लगभग 1 दर्जन आरोपहरू अहिले तयार छन्। भ्रष्टाचारदेखि, अनियमिततादेखि, प्रतिशोधदेखि, पूर्वाग्रहदेखि, पैसा हुन्डी गरेर आफ्ना सम्धिकामा पुर्याएको सम्मका प्रश्नहरू उनीमाथि लागेका छन्। अब यसको जवाब उनले दिनुपर्छ। तर राजनीति त्यस्तै छ, कोही नेता पनि राष्ट्रियताको कोणबाट दृष्टिबाट हेर्ने हो भने भरपर्दो स्थिति छैन है भन्नेमा मानसिकता, मान्छेको मानसिकता त्यहाँ पुगेको छ। नागरिकहरू यी सबै हरकतहरूले शिथिल बन्दै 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 शिथिल बन्दै अब चाहिँ बोल्न नसक्ने, उठ्न नसक्ने, हल्लिन नसक्ने स्थितिमा नागरिकहरू पुगेको स्थिति छ। यस्तो बेला संलग्न नीतिले कसरी नेपालको रक्षा हुन्छ? यही कुरा जसरी अहिले प्रधान सेनापतिमाथि जो प्रश्नहरू उठ्यो, राजनीतिक नेतृत्वहरूमाथि पनि त्यतिकै प्रश्न उठेको छ नि। जस्तो पछिल्लो चरण अस्ट्रेलियामा चाहिँ नेपालका नेतृत्वहरू विभिन्न बाहनामा ठुलो लगानीमा चाहिँ भित्रिरहेको भन्ने कुराहरू छ। यो असंलग्न परराष्ट्र नीति भनेको मूलतः नेपाललाई चेक एन्ड ब्यालेन्समा राख्नको निमित्त एक किसिमले महेन्द्र कूटनीतिको चाहिँ यो अभ्यासको रूपमा बुझ्नुपर्छ। असंलग्न परराष्ट्र नीति भन्यो भने नेपालमा सबै शक्ति राष्ट्रहरू केन्द्रित भए आखिर असंलग्न भने पनि गतिविधि चलि नै रहेको छ भने हामीले भोलि चीनलाई रोक्नलाई चाहिँ उदाहरणको रूपमा लिउँ न, नेपाल के मलेसिया हुन सक्छ त? नेपाल मलेसिया हुने स्थितिमा अगाडि बढ्यो भने त्यो रोक्ने कोले भन्दा त अमेरिकासँग हामी सैन्य सुरक्षाको हिसाबमा त अमेरिकासँगै नेपालले सहकार्य गर्नु पर्ला नि त हैन। अमेरिकाको जति आधुनिक सुरक्षा प्रणाली त सायद विश्वको अरू राष्ट्रको होला हैन। जस्तो रुस र अमेरिका अन्तरिक्ष यानको विषयमा त सहकार्य गरेका छन् त, छैनन्? चीनमै मात्रै पनि अब चीन र अमेरिकाको रुसको एउटा सानो, रुस र चीनको चाहिँ सानो भूगोलको विवाद, मैले आन्तरिक हाम्रो अवस्थालाई चित्रण गर्दै संलग्नताको कुरालाई जोड दिएको हो। किनभने नेपाल तपाईँको संलग्नताको कुरालाई अपनाउने हो भने हाम्रो आन्तरिक स्थितिले थेक्छ, हाम्रो यो अभिगतले, यो यस्तो खालको स्थितिले भन्ने मैले तपाईँसँग तपाईँको भनाइ भनेको यो अहिलेको नेतृत्वले असंलग्न परराष्ट्र नीति लिने बित्तिकै सबै कुराको समाधानतर्फ अगाडि जान्छ भन्ने कुरा चाहिँ यो झनभद्रगोलमा जान्छ। हामीले त नयाँ पुस्ता त खोजिरहेकै हो नि हैन। नयाँ पुस्ता त राजनीतिमा आउने वातावरण जस्तो अब अहिलेको चाहिँ म हेर्नुहोस् यो भ्रष्टाचारदेखि लिएर विशेष गरी पछिल्लो चरणको चाहिँ नक्कली भुटानी शरणार्थी काण्ड, बालोटार जग्गा घोटाला काण्डदेखि अहिलेको सुन काण्डसम्म आइपुग्दाखेरि, अहिले भनेको यो 60 किलोदेखि 14 किलोसम्म आइपुग्दाखेरि यो त प्रजातन्त्रको अभ्यास भइरहेको हो नि। पहिला एकलौटी रूपमा गुपचुपमा कहाँबाट कसरी हुन्थ्यो भन्ने हो। अब अहिले सारा कुरा तपाईँहरू जस्ता मिडियाहरू चाहिँ छ्यापछ्याप आए, सम्पूर्ण सूचना लुक्दैनन्, सबै कुरा बाहिर आएको छ हैन। यो भनेको त नेपाल जर्जर भयो, नेपाल चाहिँ अब सिक्किम जस्तै हुनै लाग्यो भन्ने कुरा होइन।
प्रजातन्त्रको अभ्यासको क्रममा यी घटनाक्रमहरू बाहिर आएको हो। त्यसकारण अहिलेका नेतृत्वहरूले चाहिँ असंलग्न परराष्ट्र नीति त्यो बदलेर चाहिँ संलग्न नीति बनाउने बित्तिकै यहीँबाट कायाप्लट हुन्छ भन्ने कुरा चाहिँ होइन। तर प्रजातान्त्रिक अभ्यास भइरहँदाखेरि क्षमतावान युवा पुस्ताहरू, जस्तो पछिल्लो चरण त मैले मुख खोल्न बाध्य भएँ नि होइन, हर्क र बालनजीहरूको पार्टी खोल्ने कुराहरू जो छ, हामी समेत चाहिँ उहाँहरूले पार्टी खोलेर अगाडि बढ्दै हुन्थ्यो होइन। बहुदलीय प्रतिस्पर्धामा चाहिँ त्यो युवा पुस्ताहरू राजनीतिक दल खोलेरै आउनुपर्छ भनेर त हामीले पनि भनिरहेका छौँ। त्यसैमा त थपिएको हाम्रो पार्टी नेपाल एउटा पनि त हो नि होइन। त्यस कारण युवा पुस्ताहरू आउनुपर्छ। तर नेपालको चाहिँ परराष्ट्र नीति मूलतः नेपालको दीर्घकालीन राष्ट्रिय मार्ग कस्तो हुनुपर्छ भन्ने कुरा संविधानमा लेखिनुपर्छ भन्ने कुरा हो र त्यो संविधानको नेतृत्व भनेको अब युवा पुस्ताले गर्नुपर्छ भन्ने हो। युवा पुस्ताले गर्नुपर्छ भन्नेको कुरा अहिलेको चाहिँ मेजर पार्टीहरू र यी नेतृत्वहरू सबै चाहिँ विस्थापन गर्नुपर्छ भन्ने कुरा न हो। यिनीहरूबाट त सम्भव छैन, हुँदैन पनि। यिनीहरूले संलग्न परराष्ट्र नीतिमा लाँदा पनि लाँदैन। ठिक छ प्रमाणजी, यो विषयलाई यहाँ राखेर अलिकति सँग जोड्छु। नेकपा एमाले एउटा अभियानमा छ, सरकार एक खालको समीकरणको आफ्नै तनावमा छ, काङ्ग्रेसभित्रको कला आफ्नै खालको छ। जुन खालका अहिलेका राष्ट्र अन्तर्राष्ट्रिय परिस्थितिहरू छन् त्यसभित्र हाम्रा नेताहरू चाहिँ अन्योलग्रस्त छन् भने जस्तो ढङ्गले गतिविधि भएको हामी पाउँछौँ। कुनै दल यस्तो छ जो अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिबाट देशलाई कसरी एउटा ट्र्याकमा लैजाने भन्ने कुरामा सोचिरहेको र चिन्तन गरिरहेको, त्यसमा लागि परिरहेको कुनै त्यस्तो राजनीतिक दल छ अहिले जे गतिविधि भएका छन् त्यहाँ त्यस्तो देख्नुहुन्छ तपाईँ? म दुई कोणबाट देख्छु। मैले ठुला दलको कुरा हो, ठुला दलै। केपी ओलीको पछिल्लो चाहिँ चिवा भन्ज्याङसम्मको कार्यक्रम समापनलाई हेर्दाखेरि केपी ओली पनि नयाँ कोणबाट सोचिरहनु भएको जस्तो बुझिन्छ। अब माओवादी नेतृत्व भनेको त प्रचण्ड नै हो। हिन्दू राष्ट्रको विषयमा लिएर माओवादीभित्र चाहिँ बलियो टिम त प्रचण्डकै देखिया छ। अब केही चाहिँ देवेन्द्र पौडेलदेखि सुदन किराँतीसम्मका टिमले चाहिँ हिन्दू राष्ट्रको विरोध, धर्मनिरपेक्षताकै पक्षमा जो बहसहरू उठाउनु भयो, मेजर पार्टीमा काङ्ग्रेस एमाले माओवादी नै मलाई जहाँसम्म लाग्छ, अब केपी ओली नै हो एमालेको, कङ्ग्रेसको सभापति शेरबहादुर देउबा नै हो, माओवादीको प्रचण्ड नै हो। यो मेजर पार्टी सम्भवतः संयुक्त सरकार बनाएर चाहिँ जनताको असन्तुष्टिलाई समेट्दा त्यो निकास निस्किन्छ कि या 2070 को त्यो पुनरावृत्ति गर्दाखेरि चाहिँ जनताको असन्तुष्टिलाई सम्बोधन गर्न सकिएला भन्ने चाहिँ बस उहाँहरूले सोचिरहनु भएको छ जस्तो मलाई लाग्छ। अहिलेको मेजर प्रमुख पार्टीहरूले दलहरूले सोचिरहेका छन् भन्ने दलहरूले किनभने यत्रो 2007 सालदेखि सङ्घर्ष गरेर आएको पार्टी हो। उहाँहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति राम्रोसँग थाहा छ। दलहरूले जनताको असन्तुष्टिलाई सम्बोधन गर्न सकेनौँ हामीले भने अब हामी सिद्धिन्छौँ भन्ने कुरा उहाँहरूलाई थाहा नभएको होला र। ठिक छ, यदि त्यो हो भन्ने कुरालाई मान्ने हो भने साना दलहरूको स्थान कहाँनिर भन्ने कुनै आउँछ कुरा। किन साना दलहरू ओझेल परिराखेका छन्? होइन, दल भनेको त विचार हो नि होइन। यसबेला उनीहरूले अझ मुखर ढङ्गले त्यो ठुला दलले सोचिरहेको सकारात्मक कुरालाई अझ मुखर ढङ्गले बल दिन सकेको भए त निकास छिटो हुन्थ्यो होला। तर साना दल किन अप्ठ्यारोमा परिरहेको? होइन, साना दल भनेको विशेष गरी अलिकति मधेसवादी दलहरू हो। मधेसवादी दलहरूभन्दा बाहेक त अरू साना दल, नयाँ उम्रेका दलहरूको त अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्नुहुन्छ चित्रबहादुर केसी। हो त, म यो गठबन्धनमै छैन भन्नुहुन्छ झलनाथ खनाल, होइन? तपाईँहरू अहिले कुनै भूमिकामा बाहिर आउन सक्नुभएको छैन, विचार दिइराख्नु भएको छ दल खोलेर, राजसभा कहाँ छ पत्तो छैन, बुझ्छ कि बुझ्दैन यो कुरा भन्ने स्थिति छ भनेपछि यो सानाहरूभित्रको स्थिति पोजिसन के हो भनेर मैले अलिकति यो अन्योलता किन भन्नु। साना विशेष गरी राजसभा त जनताको असन्तुष्टिबाट जन्मेको पार्टी हो, कुनै वैचारिक सैद्धान्तिक आधारबाट जन्मेको पार्टी नभएको हुनाले राजसभाको यहाँ कुराकानी छोडिदिउँ होइन। अब झलनाथ खनालहरूको कुराकानी गर्ने झलनाथजी र चित्रबहादुरजीको समस्या के हो? होइन, चित्रबहादुरजीहरूको पनि पार्टी होइन, किनभने चित्रबहादुरजीको मेजर पार्टी भनेको त मेन उहाँको पार्टी भनेको त मसाल हो। मसालको पार्टी निर्माण मोहन विक्रम सिंहै विवादास्पद हुनुहुन्छ। त्यसकारण चित्रबहादुर केसी आफैले मात्रै चाहिँ त्यो पार्टीको महाधिवेशन पनि गर्न सक्नुहुन्न, पार्टीको लाइन निर्माण गर्न पनि सक्नुहुन्न। त्यसकारण देशको व्यथितिका विरुद्ध बोलिरहनु मात्रै हुन्छ। चित्रबहादुरजीको पनि त्यही हो प्रभाव।
मुख्य कुरो चाहिँ साना दल भनेको अब अर्को साना दल हाम्रो क्षेत्रीय पार्टीहरू भयो नि मधेसवादी दलहरू मधेसवादी अब नेतृत्व अब मधेस दलको हैसियत कत्रो भन्ने भन्दा पनि उनी नेताको दृष्टिकोण कस्तो भन्नेमा मैले बढी जिज्ञासा हो यो विषयमा त तपाईँले CPG हुनुहुन्छ होइन अब सिपिजीहरूको त उहाँहरूको उहाँ चाहिँ आफ्नै सङ्कटमा हुनुहुन्छ अनि सङ्कट भन्दा नि उहाँहरू फेज आउट हुनुभयो त्यो बेलाको अग्रजहरू हुनुहुन्थ्यो होइन अघि तपाईँले कहाँ बिचमा नाम लिनुभएको थियो उहाँहरू फेज आउट हुनुभयो अब युवा पुस्ताले उहाँहरूको चाहिँ पहिलाका सङ्घर्षहरूमा समस्याहरू के भएको थिए क्रान्ति आन्दोलनहरूले कहाँ के कारणले धक्का खाथे राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के हुन्थ्यो भन्ने हामीले पनि उहाँहरूबाट सिक्ने मात्रै हो त्यसकारण सिपी मैनालजीहरू होइन मैले यहाँ उदाहरण जोड्दै थिएँ साना पार्टीको कुराकानी गर्दा तराईका पार्टीहरू विशेष गरी मधेसका पार्टीहरूको विषयमा डाक्टर विजय मिश्रलाई तपाईँले पटक पटक मिडियामा ल्याइरहनु भएको छ नि तराईको विषयमा चाहिँ तराई आन्दोलनको बारेमा 2054देखि चाहिँ 64सम्म जुन तराई आन्दोलनको त्यो थेसिस त्यो बारेमा थेसिस गर्नुभयो पिएचडी उहाँको त्यही विषय हो नि तराईका पार्टीहरू इन्डियाले चाहिँ कसरी बनाइदिन्छ भन्ने कुरा चाहिँ उहाँको थेसिस बोल्छ नि होइन इन्डियाको त नेपालमा राजनीतिक हस्तक्षेप त पहिला दरबारमा कसरी हुन्थ्यो अनि वाममा कसरी वाम भन्दा पनि अझ कम्युनिस्ट पार्टीभित्र र काङ्ग्रेस पार्टीभित्र र तराईमा चाहिँ इन्डियाको योजना अनुरूपका पार्टीहरू खुलेको हुनाले त्यो तराईका चाहिँ क्षेत्रीय पार्टीहरू तपाईँले भन्नुभएको राष्ट्रिय बहसमा आउनै सक्दैनन् ती भनेका नेतृत्वहरूको अब दोस्रो पुस्ताहरू कोही पनि देखिएन नि महन्त ठाकुर पछाडिका दोस्रो पुस्ता कोही पनि देखिएन होइन राजेन्द्र महतो पछाडिका दोस्रो पुस्ता कोही पनि देखिएन शरद सिंह भण्डारी पछाडिका चाहिँ दोस्रो पुस्ताहरू कोही पनि देखिएन त्योभन्दा पछाडि सिकेहरूको उदयलाई के भन्ने त हो तराईको चाहिँ एउटा सिकेजीहरू अहिले ट्रायलमा हुनुहुन्छ अब सिकेजीहरूको उठानै फेरि कस्तो भइदियो भने तराईमा भारतीय विस्तारवादको विरुद्ध चाहिँ पश्चिमी साम्राज्यवादको नेतृत्व गरेर आएको र उहाँका गतिविधिहरू पहिलाका त्यस्ता थिए अब यद्यपि उहाँहरूले अहिले सरकार चलाउँदाखेरि पनि उहाँले चलाउनु भएको चाहिँ यो सामान्य प्रशासन मन्त्रालय छ क्यारे त्यो त्यत्तिकै चाहिँ गलत तरिकाले मन्त्रालय चलिरहेको भन्ने कुरा भित्र छ उहाँ ट्रायलको रूपमा हुनुहुन्छ हेर तराईबाट चाहिँ यो साना पार्टीहरू उदाउने क्रम चाहिँ सुरुवात भएको छ एक किसिमले इन्डियाबाट तराईमा निर्माण भएका पार्टीहरू चाहिँ ती अब भन्न मिल्छ कि मिल्दैन अपाङ्ग भए लङ्गडो भए तिनीहरूका कुनै उद्देश्य नभएको हुनाले तपाईँले भनेको राष्ट्रिय बहसमा ती पार्टीहरूको भूमिका हुन्न राष्ट्रिय बहसमा भूमिका भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादीको नै हो ठिक छ ब्रह्मणजी ठ्याक्कै म कुराकानीको अन्तिम चरणमा छु यदि हर्क र बालनले पार्टी बनायो भने यो क्षतिपूर्ति हुन्छ तपाईँले अलिकति त्यहाँ आशा छ भन्ने खालको कुरा राख्न खोज्नु भएको हो कि जस्तो लाग्यो मलाई होइन उहाँहरू नयाँ पुस्ता आउनुपर्छ भने हो बालनजी शिक्षित युवा हुनुहुन्छ नि हर्कजी अब उहाँको औपचारिक शिक्षाको भन्दा पनि उहाँले पछिल्लो चरण चाहिँ मेयर जितिसक्नु भएपछि अरूको भन्दा फरक तरिकाले जनताले चाहिँ अरू नेताबाट नपाएको काम उहाँबाट पाएको सानै एउटा पानीकै विषय लगायत अरू सुधारका विषयहरूमा गर्न खोजेको कुरा देखिया छ यो चाहिँ बहुदलीय प्रतिस्पर्धामा पार्टीहरू आउनुपर्छ भन्ने हो जनताले छान्न पाउनु पर्यो नि त जति सक्दो धेरै पार्टी आउनु पर्यो बस अनि त्यसले निकास त्यो निकास लिएर एक त अब मेरो उहाँहरूलाई सुझाव के हो भने तपाईँहरू सिद्धान्त र विचार लिएर मात्रै हर्क र बालेन्जीहरू आउनु होला फेरि होइन रविको पार्टी जस्तै राष्ट्र स्वतन्त्र पार्टी जस्तै जनताको चाहिँ यी पुराना दलहरूप्रतिको वितृष्णालाई लिएर त्यसलाई क्याच गर्ने गरी आउनु भयो प्रतिक्रियाको मत लिएर नआउनुहोस् हो नआउनुहोस् सैद्धान्तिक र वैचारिक रूपमा क्लियर भएर आउनु होला र मेरो बालेन र हर्कजीलाई चाहिँ अग्रिम शुभकामना पनि के हो भने नेपालको दीर्घकालीन मार्गचित्र लिएर आउनुहोस् अल्पकालीन मध्यकालीन र दीर्घकालीन त्यो मार्गचित्रसहित आउनु होला जनताले खोजिरहेको त्यो हो र अब हामी त नयाँ छौँ तपाईँहरू चाहिँ स्थानीय निकाय चलाइसक्नु भएको हुनाले त्यो कुरा जनताले तपाईँहरूलाई चाहिँ सबभन्दा पहिला हेर्छन् नेपालको दीर्घकालीन मार्गचित्र नलिकन आउनु चाहिँ त्यो तपाईँहरूको लागि पनि राजसभाभन्दा फरक चाहिँ केही पनि हुने चाहिँ देखिँदैन तपाईँको अपिल अहिले समग्रमा बुझ्नुपर्ने कुरा विचार दृष्टिकोण क्लियर बनाएर एउटा सैद्धान्तिक स्पष्टता सहित धेरैभन्दा धेरै युवाहरूको पार्टी खोलौँ धेरैभन्दा धेरै युवाहरूको पार्टी खोलौँ त्यो पार्टीले चाहिँ नेपालको समस्या कसरी हल गर्छ मुख्य गरी चाहिँ बेरोजगारीको समस्या कसरी हल गर्छ दृष्टिकोण त्यही हो अब अरूभन्दा नि हामीलाई सबभन्दा ठुलो चुनौती के छ भने 80 लाखभन्दा बढी युवा शक्ति विदेशमा श्रम गर्न बाध्य छन् उनीहरूलाई नेपालमा लिएर आएर चाहिँ राष्ट्रिय पुँजीपति बनाउने कार्यक्रमहरू कस्ता हो होइन जस्तो हाम्रो पार्टी नेपालले त त्यसलाई राखेको छ अब हामी जनतामा त्यही लिएर जाँदैछौँ हो यी कुराहरूलाई सम्बोधन गर्ने गरी मुख्यतया के धेरै ठुलो वैचारिक सैद्धान्तिक भनेको चाहिँ किसानका मुद्दा
गरिबका मुद्दाहरू, प्राकृतिक स्रोत र साधनका उपयोगहरू होइन, अनि अर्को परराष्ट्र नीतिका विषयमा र नेपालको सुरक्षाको विषयमा नै हो होइन। यी कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि आउने हो भने त त्यो नै वैचारिक सैद्धान्तिक आधारहरू भइहाल्छन् नि। हस् प्रमण्डजी, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।